ल साथीहरु सम्पूर्णमा गुड मर्निङ। यहाँहरु सबैजनालाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। हामी क्वाड्रेटिक फंक्सन अन्तर्गत छौं। हिजोको क्लासमा अलिकता टेक्निकल प्रब्लम भएर इलेक्ट्रिसिटी नभएको कारणले गर्दा हाम्रो क्लास अलिकता स्मुथली अगाडि बढ्न सकेको थिएन। आज हामी त्यसलाई अलि हल्का हल्का पारामा हिजो जति छलफल भयो त्यसलाई थोरै रिभाइज गर्दै म अगाडि बढ्ने छु। र योसँग सम्बन्धित धेरै आधारभूत कन्सेप्टहरु यहाँहरुलाई क्लियर भइसकेको भन्ने मेरो एजम्पसन छ। क्वाड्रेटिक फंक्सन भनेको चाहिँ एउटा इक्वेसन हो। क्वाड्रेटिक इक्वेसन को जनरल फर्म हो। यो फंक्सन चाहिँ y = ax² + bx + c जहाँ a ≠ 0 भन्ने कन्डिसन सेटिस्फाई हुने गरी डिफाइन भएको हुन्छ। र यहाँले देखिरहनु भएको फंक्सन यो क्वाड्रेटिक फंक्सन हो। एन इक्वेसन अफ द फर्म यो सेकेन्ड डिग्री इक्वेसन हो। यसलाई हामी क्वाड्रेटिक इक्वेसन वा क्वाड्रेटिक फंक्सन भनेर भन्छौं। क्वाड्रेटिक इक्वेसन ax² + bx + c = 0 भनेर त हामीले गर्यौं। त्यसको एउटा पार्टिकुलर भ्यालु सर्टेन भ्यालु दुईवटा भ्यालुहरु आउँछ। त्यो चाहिँ एउटा पार्टिकुलर केस जस्तो भयो। यो चाहिँ क्वाड्रेटिक फंक्सन भन्नेबित्तिकै यो चाहिँ जनरल केसहरु भयो जहाँ हाम्रो x चाहिँ डिपेन्डेन्ट भेरिएबल भन्ने कुरा भएको थियो, y चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल, x मा डिपेन्ड गर्ने हुनाले abc चाहिँ कोफिसिएन्ट हो। यसको बारेमा धेरै कुरा नगरौं। र यो क्वाड्रेटिक फंक्सनमा छ नि साथीहरु, यहाँ चाहिँ यसमा यो तीनवटा टर्महरु मध्ये यो टर्म छ, यो टर्म चाहिँ 0 हुन पाउँदैन भनेको छौं हामीले। बाँकी रहेको दुईटा टर्म 0 हुन पनि सक्छ। तसर्थ ax² + bx + c भन्ने कन्डिसनमा आएर यो ax² जुन चाहिँ हाईएस्ट डिग्री टर्म हो क्या, हाईएस्ट डिग्री टर्म यो छ नि हो, यसलाई हामी लिडिङ टर्म भन्छौं। लिडिङ टर्म र त्यो लिडिङ टर्मको अगाडिको कोफिसिएन्ट a छ नि, हामी त्यसलाई लिडिङ कोफिसिएन्ट भन्छौं। यो किन यसलाई फोकस गरे भने यसैको आधारमा हाम्रो पछि ग्राफका नेचरहरु ड्रा गर्नुपर्ने हुन सक्छ। तसर्थ ax² भने चाहिँ लिडिङ टर्म, a चाहिँ लिडिङ कोफिसिएन्ट हो भनेर हामी भन्न सक्छौं। अब मान्नुस् यो इक्वेसनमा यो दुईटा टर्म चाहिँ 0 छ, यो दुईटा टर्म छैन भन्नुस्। फंक्सन के भन्यो अब y = ax² भन्यो। यो ax² भन्नेलाई चाहिँ हामी प्याराबोला भन्छौं। प्याराबोला हो यो चाहिँ, प्याराबोला सेन्टर एट ओरिजिन भन्ने नि लाग्छ। र हाम्रो यो क्वाड्रेटिक फंक्सनलाई अब तपाईहरुले प्याराबोलिक फंक्सन पनि भन्न सक्नुहुन्छ। क्वाड्रेटिक फंक्सनलाई तपाईहरुको कोर्समै छ, क्वाड्रेटिक फंक्सन ब्र्याकेटमा प्याराबोला भनेर नि भनेको छ। म नि यहाँ त्यो राख्दिउला। त्यो चाहिँ प्याराबोलिक फंक्सन हो। प्याराबोलिक फंक्सन हो र यो ax² मात्रै कन्सिस्ट भएको यो टाइपको इक्वेसन छ नि, यसलाई चाहिँ हामी वास्तवमा प्याराबोला भन्छौं, जसको सेन्टर चाहिँ ओरिजिनमा पर्छ। यो यस्तो फर्मको चाहिँ ओरिजिनमा पर्छ भन्ने हुँदैन, त्यो जता नि पर्न सक्छ। यो चाहिँ ओरिजिनमा पर्छ, यो चाहिँ प्याराबोला हो। यसको इक्वेसन कस्तो हुन्छ भन्ने कुराहरुमा म तपाईहरुलाई यहाँ ग्राफबाट पनि शो गरिहाल्छु। अनि हामीसँग छ त्यति मात्रै होइन, मैले यो स्लाइड एकचोटी हेरिसकेर यहाँलाई अगाडि लैजान चाहन्छु। बेसिक प्याराबोला भनेको छ नि, यहाँ बेसिक प्याराबोलामा हामीले यो फर्मबाट यो फर्ममा रिड्युस गरेका थियौं। फेरि यसलाई पनि के गरौं भने नि यो a को भ्यालु चाहिँ 1 सपोज गर्दियौ। a को भ्यालु 1 सपोज गरेबित्तिकै 1x² भनेको 1x² भइहाल्यो। यो फर्ममा जान्छ इक्वेसन हो। यो फर्मलाई हामी बेसिक प्याराबोला भन्छौं। सिम्पलेस्ट फर्म अफ प्याराबोला पनि यही हो। प्याराबोलाको वा क्वाड्रेटिक इक्वेसनको सबैभन्दा सरल रूप, सिम्पल फर्म चाहिँ यो इक्वेसन हो। र यो इक्वेसनको ग्राफ चाहिँ यस्तो बन्छ। ग्राफ यसरी बन्छ। त्यसको भर्टेक्स चाहिँ कहाँ पर्छ? ओरिजिनमा पर्छ हो। यसैलाई हामी कन्केभ अपवर्ड, कन्केभ डाउनवर्ड हुँदा के हुन्छ भन्ने कुरा सबै म एउटा ग्राफमा देखाउने हुनाले म अर्को स्लाइडलाई पनि थोरै म भन्न चाहन्छु। यो कन्केभिटी अफ द क्वाड्रेटिक फंक्सन भनेको छ। हेर्नुस् है, यो धेरै ल्याङ्ग्वेजका कुराहरु तपाईलाई म ग्राफबाट भन्ने नै छु। अनि यहाँहरुले सम्झिनु पर्ने हुन्छ ax² + bx + c मा लिडिङ कोफिसिएन्ट a भन्ने छ। त्यो a ले के फरक पार्छ भन्ने कुरामा हामी अलिकति छलफल गर्न चाहन्छु। यहाँ हेर्नुस् त, कन्केभिटी भने चाहिँ कन्केभिटी रिलेट्स टु द रेट अफ चेन्ज अफ फंक्शन्स डेरिभेटिभ भन्छ यसको डेफिनेसनको आधारमा। त्यो भने चाहिँ यो कर्व कता फर्किएको छ भन्ने अर्थ लाग्छ के यसको चाहिँ। यो कर्व कता फर्किएको छ? मासतिर फर्क्यो, ओरिजिनबाट मासतिर, भर्टेक्सबाट मासतिर फर्क्यो, भर्टेक्सबाट तलतिर फर्क्यो, दायाँ फर्क्यो, बायाँ फर्क्यो हो। यी कुराहरु हुन्छन् प्याराबोलामा। अहिले चाहिँ हाम्रो y = ax² + bx + c टाइपको भएको हुनाले हामी चाहिँ माथि र तल फर्केको मात्रै गर्छौं, दायाँ र बायाँ फर्केको पनि हुन्छ। त्यो पनि हामी सो गरौँला। अब यहाँ हेर्नुस् त, यदि a को भ्यालु पोजिटिभ छ भने, a को भ्यालु पोजिटिभ छ भने
फर पोजिटिभ लिडिङ कोफिसिएन्ट भन्यो। द प्याराबोला ओपन्स अप एन्ड इज कल्ड कन्केभ अपवार्ड भन्छ। यदि ए चाहिँ पोजिटिभ छ भने त्यो कर्भ हो यसै गरी माथितिर फर्किन्छ। यदि नेगेटिभ छ भने कता जान्छ होला, त्यो तलतिर जान्छ, कन्केभ डाउनवार्ड हुन्छ, तलतिर फर्किन्छ भन्न खोज्या हो। यो चाहिँ ए को आधारमा त्यो कता फर्किन्छ भन्ने कुराहरूलाई हामीले जस्टिफाई गर्यौं। त्यो भने चाहिँ y = x² भयो भने यहाँ हेर्नुस् त, यो माथितिर फर्कियो भने चाहिँ यो कन्केभ अपवार्ड, यो तलतिर फर्कियो भने चाहिँ कन्केभ डाउनवार्ड। यसरी हामी यो प्याराबोलाको इक्वेसनलाई हामी यसरी कन्केभ अपवार्ड कन्केभ डाउनवार्ड भनेर रिप्रेजेन्ट गर्न सक्छौं। अब यहाँहरूलाई मैले अब प्र्याक्टिकली नै म भिजुअलाइजेसन गराएर देखाउने छु। त्यसको लागि यहाँहरूलाई म अर्कैमा जान परेको, म एउटा ग्राफिङ क्याल्कुलेटरमा लिएर जान चाहन्छु यहाँहरूलाई। अघि ओपन गरेर थिएँ गएछ, डेस्मोस क्याल्कुलेटर भन्ने छ, यहाँहरूले पनि यसो ग्राफबाट खिच्न सक्नुहुन्छ गुगलमा गएर। ग्राफिङ क्याल्कुलेटर भनेपछि त्यहाँ आउँछ। अब यहाँ हेर्नुहोस् है त, सबभन्दा पहिला तपाईहरुलाई म जनरल इक्वेसन के थियो त भनेर यहाँ देखाउँछु। y = के थियो हाम्रो ax² थियो है, प्लस bx प्लस c थियो नि हैन, c थियो। यहाँ हेर्नुहोस् है त, सुरुमा ax² प्लस bx प्लस c भन्दाखेरि हो हाम्रो प्याराबोलिक फंक्सन भने क्वाड्रेटिक फंक्सन भने यो फंक्सन हो कि यो फंक्सनको भ्यालु a b र c मा डिपेन्ड गर्छ। त्यसैले यो a b र c को भ्यालु बढाउने घटाउनेलाई यहाँ सबै स्लाइडरहरु दिइराछ। यहाँ हेर्नुस् त, सबै दिइराछ। यो घट्दा के हुन्छ, बढ्दा के हुन्छ, नेगेटिभ हुँदा के हुन्छ, पोजिटिभ हुँदा के हुन्छ, कन्केभ अपवार्ड भने के हो, कन्केभ डाउनवार्ड भने के हो, हामी त्यो सबै कुराहरु हामी त्यहाँ हेर्छौं। तसर्थ यहाँहरुले अब अहिले चाहिँ के हेर्न सक्नुहुन्छ भने यो फंक्सन हेर्नुस् त मास्तिर फर्किया छ नि, यो फंक्सन मास्तिर फर्किरहेछ। हेर्नुस् है, एकछिन 5 मिनेट लाएर हामी यसलाई मजाले बुझ्छौं, त्यसपछि हाम्रो पुरा क्लियर कन्सेप्ट हुन्छ। किनकि हाम्रो यो च्याप्टर नै के हो, स्केच द ग्राफ, स्केच द प्याराबोला भन्ने एक्सरसाइजमा धेरै प्रब्लमहरु छ। हो ग्राफै प्लट गर्ने हुनाले यसका धेरै कुराहरु जान्ने, अनि हामी एक्सरसाइजमा सिधै जान्छौं, त्यति आतिनु पर्दैन यहाँहरु। अहिले यहाँ छ, अब यो a को भ्यालु के छ कस्तो छ भने यहाँ हेर्नुस् है, हेर्नुस् है त, a को भ्यालु के छ। a को भ्यालु 0 भयो भने यो क्वाड्रेटिक फंक्सन बन्छ कि बन्दैन तपाईलाई म देखाउँछु। a को भ्यालु चाहिँ यहाँ म 0 0 लाँदै छु। हेर्नु त, त्यो रन भएको छ नि, 0 भयो। a को भ्यालु 0 भयो भने यहाँ हेर्नुस्, a को भ्यालु 0 भयो भने प्याराबोला जस्तो बाङ्गो कर्भ बनेन, स्ट्रेट लाइन बन्यो। किन? यो इक्वेसनमा यो ax² 0 भयो भने bx + c हुन्छ, bx + c भनेको ym = mx + c जस्तो हो, त्यतिखेर स्ट्रेट लाइन बन्छ। a को भ्यालु 0 हुने बित्तिकै a को भ्यालु 0 हुन पाएन है। अब a को भ्यालु 1 बनाइदिउँ न, अलि यता 1 तिर के हुन्छ हेरौँ। a को भ्यालु 1, a को भ्यालु 1 तिर राख्दा यहाँतिर पुगेछ है। a को भ्यालु 1 मा जाँदा कर्भ यस्तो भयो। अब यो चाहिँ भयो जनरल इक्वेसन। अब यो बढाउँदा घटाउँदा के हुन्छ, a को भ्यालु बढाउँदा घटाउँदा ल हेर्नुस् है, यहाँ हेर्नुस् a को भ्यालुमा तपाईहरु एकदमै ध्यान दिनु होला। मैले 0 मा राखेको छु है अहिले साथीहरु, मैले 0 मा राखेँ। a को भ्यालु 0 हुँदा यो स्ट्रेट लाइन बन्यो, त्यतिखेर क्वाड्रेटिक फंक्सन बन्दैन, किनभने हाम्रो यहाँ a को भ्यालु 0 हुन पाउँदैन। अब म पोजिटिभ बनाउँछु a को भ्यालु, त्यहाँ a को भ्यालु रन भएको हेर्दै जानु होला। a को भ्यालु 0.2 0.3 हुँदै हुँदै बढ्दै गयो। ल हेर्नुस्, कर्भ मास्तिर फर्क्यो, कर्भ मास्तिर फर्किरहेछ हो। यो भनेको कन्केभ अपवार्ड हो। यो दिस इज द नेचर अफ द कर्भ इज कन्केभ अपवार्ड। यसरी कन्केभ अपवार्ड हुन जान्छ। तपाईले a को भ्यालु जति बढाउनुहुन्छ त्यो ग्राफ हेर्नु न, कति टाइट हुँदै गएको छ, कति टाइट। a को भ्यालु जति ठुलो हुन्छ ग्राफ त्यति नै डेन्स हुँदै जान्छ, अर्थात खाँदिदै जान्छ। a को भ्यालु घटाउँदै जानुस्, ग्राफ फराकिलो हुँदै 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 जान्छ फ्ल्याट। a को भ्यालु ल हेर्नुस् त, यो पाराले जाने हो। यो चाहिँ कन्केभ अपवार्ड। हामीले a को भ्यालु पोजिटिभ सम्म ल्याएको छौं अहिलेसम्म, कन्केभ अपवार्डमा गइराछ। अब म नेगेटिभ तिर लान्छु। हेर्नुस् है, a को भ्यालु 0 बाट नेगेटिभ तिर जाने बित्तिकै a नेगेटिभ हुने बित्तिकै कर्भ कता जाँदो रहेछ, कन्केभ डाउनवार्ड, कन्केभ डाउनवार्ड। तलतिर फर्क्यो नि त अहिले त, यसलाई हामी कन्केभ डाउनवार्ड भन्छौं, तलतिर फर्केको कारणले गर्दा। यहाँ हेर्नुस् है त, हो यसरी गयो है। हजुरलाई म यो अनि यहाँ हजुरलाई एउटा कुरा के पनि भनिहालेँ भने नि, यो जहाँ गएर यो पोइन्ट हाम्रो हुन त म न्यूमेरिकल एक्जाम्पलमा गएर अहिले म क्लियर गराउँला यसलाई। यो भयो है। ल यो चाहिँ a को भ्यालु नेगेटिभ हुँदाखेरि कन्केभ डाउन हुँदो रहेछ, a को भ्यालु पोजिटिभ हुँदाखेरि कन्केभ अप हुँदो रहेछ। पोजिटिभमा जाने बित्तिकै माथितिर फर्किहाल्छ के यो कर्भ। अब तपाईहरुलाई म
यो पछाडि bx + c 0 बनाउँछ है। त्यसको लागि b र c 0 बनाइदिन्छु। b लाई पनि म 0 मा राखिदिन्छु। b घटबड हुँदा के हुन्छ भन्ने कुरोलाई हेर्नुस् यहाँ। b घटबड हुँदा के हुन्छ? b को असर x को कोएफिसिएन्ट b को असर कस्तो हुन्छ हेर्नुस् त। त्यसले सेन्टर भर्टेक्स चेन्ज गराइरहन्छ है। c को असर के हुन्छ त? अब c को असर इन्टरसेप्ट हो यो। यसरी c को असर चाहिँ यस्तो। त्यो c को नि त्यत्रो रोल हुन्छ ग्राफमा। हामीले धेरै प्रयोग नगरिरहेको हुन्छौँ र पो त्यति थाहा हुँदैन। ल b लाई मैले 0 बनाइदिएँ है। b चाहिँ 0 भयो। b 0 हुनुको अर्थ अब यहाँ ax² bx 0 हो। अब c पनि 0 बनाइदिन्छु मैले। c पनि 0 कता गयो? c पनि 0 बनाएपछि ल हेर्नुस् है त। b पनि 0 c पनि 0 हो नि। हाम्रो कर्व के भइरहेछ अहिले? हाम्रो कर्व भइराखेको के छ त भन्दा y = ax²। ल हेर्नुस् यो कर्व हो हाम्रो y = ax²। किनकि b र c 0 बनाउने बित्तिकै हाम्रो त y = ax² हो नि। कर्वको भर्टेक्स हेर्नुस् कहाँ पर्यो? ओरिजिनमा पर्यो। यसलाई हामी भर्टेक्स भन्छौँ। अनि हाम्रो यो कर्व कस्तो छ? कन्केभ अप छ कि डाउन छ त भन्दा कन्केभ अप छ। माथितिर चाहिँ ओपन छ। यो यस्तो भयो। अब मैले यहाँ नेगेटिभ राख्दिएँ। यहाँ हेर्नुस् त, नेगेटिभ राखिदिन्छ है। ल अर्को खिचौँ। किन त्यसैलाई गर्न दुईटै हेर्नुपर्छ हामीले। -ax²। ल हेर्नुस् माइनसमा जाने बित्तिकै त्यो कर्व तलतिर फर्क्यो। हाइलाइट भएको हेर्नुस् है। मैले यसमा क्लिक गरेँ, यो हाइलाइट भइरहेछ। यो रेड कलरको चाहिँ माइनस वाला। तपाईको a को भ्यालु नेगेटिभ हुने बित्तिकै कर्व जहिले पनि कन्केभ डाउनवर्ड हुन्छ। a को भ्यालु पोजिटिभ हुने बित्तिकै कर्व जहिले पनि प्याराबोला भन्छौँ हामी यसलाई। क्वाड्रेटिक फंक्सन भन्दा नि हुन्छ। त्यो चाहिँ मास्तिर फर्किन्छ। नेगेटिभ र पोजिटिभको असर यस्तो हुँदो रहेछ। अब यदि a पोजिटिभ छ भने त्यो प्याराबोला मास्तिर फर्किन्छ भनेपछि यो भर्टेक्स छ नि, यो भर्टेक्स चाहिँ कर्वको मिनिमम पोइन्ट हुन्छ। मिनिमम पोइन्ट। तपाईले एकछिन रेड कलर नसम्झिनुस् है। रेड कलर नसम्झिनुस्। यदि y = ax² छ त्यसमा कर्व कन्केभ अपवर्ड भयो भने त्यसको सबभन्दा मिनिमम पोइन्ट चाहिँ यो भर्टेक्स हुन्छ। कर्वको मिनिमम पोइन्ट एक्जिस्ट गर्छ। मैक्सिमम पोइन्ट होइन, मिनिमम पोइन्ट मात्र एक्जिस्ट गर्छ। यदि तपाईको यहाँ y = भयो भने के हुन्छ? अब यहाँ हेर्नुस् है त। माइनसमा लगाएँ है मैले। ax²। यो हुने बित्तिकै कर्व तलतिर आयो नि। ल हेर्नुस् त, कर्व तलतिर आउनु भनेको के हो? यो तलतिर फर्केको कर्वको मैक्सिमम पोइन्ट चाहिँ त्यही हुन्छ फेरि। तसर्थ कन्केभ अपवर्ड छ कर्व भने मिनिमम पोइन्ट भर्टेक्स हुन्छ। कन्केभ डाउनवर्ड कर्व छ भने मैक्सिमम पोइन्ट भर्टेक्स हुन्छ। यो कुरा चाहिँ तपाईहरुलाई मैले यहाँ क्लियर पार्न खोजे। यही कुरालाई यहाँ यो त त्यही उताको ग्राफलाई मैले स्क्रिनशट गरेर त लिएर राखे मात्रै हो। यसको अर्थ यही हो भन्न खोजे है मैले। a को भ्यालु पोजिटिभ भयो भने कन्केभ अप, नेगेटिभ छ भने कन्केभ डाउन। हामीले प्र्याक्टिकल एक्सपेरिमेन्ट पनि गर्यौं। अब हाम्रो पछि अब हामी अब ल्याबमा पनि यो गरौँला। कर्व यस्तो बन्यो, त्यही उताको कर्वको नेचर चाहिँ यो बनिया छ भनेर यहाँहरुलाई मैले क्लियर पारे। अब यो ग्राफको डेमोन्स्ट्रेसन गर्ने बेलासम्ममा मैले एकरो बोल्ने बाध्यता नि भयो। हजुरहरुलाई मजा लागिरहेको छैन कि कतिको बुझ्नु भएको छ? कन्केभ अप र कन्केभ डाउनको कुरा बुझ्नु भएको छ? ल तपाईहरुको प्रतिक्रिया सुन्छु। बुझिया छ सर। सबैले? यस सर। ल हजुरहरुलाई मैले धेरै कुरा बुझाएको छैन। क्वाड्रेटिक फंक्सनबाटै प्याराबोला बन्ने हो। त्यसलाई हामी प्याराबोला पनि भन्छौं। त्यसको ग्राफलाई प्लट गर्ने बित्तिकै त्यो कि मास्तिर फर्किन्छ कि तलतिर फर्किन्छ, त्यो दुईटा मात्रै। अझ दुईटा केस प्याराबोलाको हाम्रो कोर्समा त्यति धेरै पढ्ने कोर्समा छैन र मैले भनिन। हाम्रो अरु पनि हामीले अरु नेचरका y = x² का तपाईहरुलाई अब अलिकति भनिहालौं तपाईहरुलाई मैले यहाँ अर्को नेचरको कर्व कस्तो हुन्छ भन्यो भने एउटा कुरा त उल्लेख गरिहाल्यो भने सजिलो हुन्छ। किन बाँकी राख्नु? जस्तै यो त y को फर्ममा छ। यदि x को फर्ममा छ भने नि, x को फर्ममा छ भने यहाँ हेर्नुस् ay² हुन्छ। यहाँ ay² भनेर लग्यो भने अर्थात् म तपाईलाई एक्जाम्पलबाट चाहिँ लिएर जान्छु है त। भर्टेक्सको कुरा चाहिँ धेरै गरिएन गर्न चाहिँ = 2y। ल हेर्नुस् त, यतापट्टि फर्किन्छ। यसमा
अब तपाईले यहाँ ए राख्दिनु भयो भने के हुन्छ ए राख्दिनु भयो भने त्यहाँ स्लाइडर जेनेरेट हुन्छ स्लाइडर राख्ने बित्तिकै अब कर्व यस्तो हुन्छ ए को भ्यालु घट्ने बढ्ने हुँदा यस्तो हुन्छ यहाँ हेर्नुस् त हो ए को भ्यालु त्यहाँ नेगेटिभ भयो भने पोजिटिभ भयो भने उतापट्टि हुन्छ यसलाई हामी कन्केभ राइट भन्छौं कन्केभ राइट माथि चाहिँ फंक्सन अफ y थियो तल चाहिँ फंक्सन अफ x हो फेरि त्यहाँ नेगेटिभ हुने बित्तिकै त यतापट्टि फर्किन्छ यो कन्केभ लेफ्ट हो यसरी पनि हाम्रो हुन्छ यो दुईटा नेचर चाहिँ हाम्रो कोर्समा धेरै डिटेलमा एक्सप्लेन गरिएको छैन आवश्यक पर्यो भने हामी यो नेचरलाई पनि हेर्दै हेर्दै जानेछौँ हजुरहरुलाई मैले यस्तो पनि हुन्छ है फेरि माथि मात्रै तल मात्रै हैन दायाँ बायाँ पनि यो कन्केभ राइट लेफ्ट हुन्छ भन्ने कुराहरुलाई अलिकति नेचर मात्रै मैले सो गरे त्यो कुरा चाहिँ अब आवश्यक पर्यो भने म पछि जोड्ने नै छु सम्पूर्ण साथीहरु यहाँसम्मको कुराहरु यहाँहरुले बुझेका छौं भन्ने प्रतिक्रिया दिनुभयो त्यसको लागि धन्यवाद अब हामी चाहिँ हाम्रो यो एक्सरसाइजको मेन टार्गेट चाहिँ के हो भने हामीले अहिले जुन जुन इक्वेसनबाट ग्राफ बनायौं नि त्यही ग्राफहरु ड्र गर्नु ग्राफ चाहिँ हामीले ग्राफ कपीमा स्केच गरेर देखाउनु चाहिँ हाम्रो प्रमुख काम हो मुख्य काम हाम्रो त्यही हो तसर्थ हामीले ग्राफ स्केच गर्नु पर्दा के कुरामा ध्यान दिन सक्छौं के कुरामा ध्यान दिनु पर्छ हो त्यो कुरा चाहिँ हामीले एकदमै मनन गर्नुपर्ने हुन्छ स्टेप वाइज जानुपर्ने हुन्छ यो स्टेपहरुमा क्लियर भयो भने हामी सजिलैसँग ग्राफ स्केच गर्न सक्छौं भनेर म यहाँहरु समक्ष अहिले चाहिँ प्रोसेस अफ ड्राइङ ग्राफ अफ द प्याराबोला भनेर त्यो प्रोसेसहरुलाई थ्योरेटिकल्ली म एक्सप्लेन गर्न चाहन्छु त्यसपछि हामी न्यूमेरिकल एक्जाम्पलमा जम्प गर्छौं र हामी एक्सरसाइजमा प्रवेश पनि गर्छौं यहाँहरुलाई अब कन्सिडर द क्वाड्रेटिक फंक्सन एज अ प्याराबोला भनिया छ यहाँ हेर्नुस् है किनभने यो स्टेप सिक्वेन्सहरु टक्क क्लियर भयो भने हामीलाई हरेक काम गर्न सजिलो हुन्छ त्यहाँ यो त हाम्रो डेस्टिनेसन सम्म पुग्ने वे हो नि त सबभन्दा पहिला क्वेशनमा स्केच द ग्राफ ड्र द ग्राफ अफ द फलोइङ क्वाड्रेटिक इक्वेसन भनेर तपाई हामीलाई यस्तै खालको इक्वेसन दिन्छ प्याराबोलाको यो फर्म हो यहाँ चाहिँ y = ax² + bx + c टाइपमा म अहिले कन्भर्ट गर्छु है मैले इक्वेसनकै फर्ममा लेखेको छु यहाँ यो चाहिँ y = ax² + bx + c = 0 हैन कि y = त्यो बराबर 0 चाहिँ गर्दैनौं हामी यो चाहिँ हाम्रो क्वाड्रेटिक इक्वेसनकै फर्मको मैले त्यही ल्याएँ अनि अर्को दोस्रो स्टेपमा हामी के गर्छौं अब्जर्भेसन अफ द कन्केभिटी अफ द प्याराबोला सच दैट त्यसको कन्केभिटी कतापट्टि छ त कन्केभिटी भनेको अब हाम्रो कर्वको नेचर चाहिँ y = ax² + bx + c को फर्ममा हुन्छ है y = मा हुन्छ है y चाहिँ y को फंक्सन हुन्छ x को फंक्सनको कुरा गरिन y को फंक्सन हुँदा त्यो माथि र तल फर्किन्छ कन्केभ अप र कन्केभ डाउन हुन्छ फेरि x मा गयो भने त्यो राइट र लेफ्ट हुन्छ फेरि राइट र लेफ्टको कुरा गरे होइन है अहिलेलाई चाहिँ y = fx टाइपको क्वाड्रेटिक इक्वेसनको कुरा गरिरहेका छौं हामी तपाईहरुले यो त थाहा पाइसक्नुभयो यदि पोजिटिभ a छ भने त्यो कन्केभ अपवर्ड हुन्छ यदि नेगेटिभ a छ भने त्यो कन्केभ डाउनवर्ड हुन्छ भन्ने कुरा तपाईहरु मज्जासँग भिजुअलाइज भयो भन्ने मलाई लाग्छ त्यो कुरा चेक गर्छौं हामी त्यो कुरा चाहिँ चेक गर्छौं त्यसपछि के गर्छौं त भन्दा भर्टेक्स निकाल्छौं भर्टेक्स अहिलेसम्म हामीले गरेको कुरा हेर्नुस् है हामीलाई अहिलेसम्म यस्तो खालको इक्वेसन दिन्छ है कस्तो खालको दिन्छ यस्तो खालको दिन्छ यो खालको इक्वेसन दिन्छ भने हामीलाई यो खालको इक्वेसन दियो दिइसकेपछि यो a को भ्यालु पोजिटिभ हो कि नेगेटिभ हो भन्ने क्वेशनबाट थाहा हुन्छ त्यो यदि पोजिटिभ छ भने त्यो कन्केभ अप हुन्छ यी थाहा भइहाल्यो माथितिर फर्केको छ नि पोजिटिभ हुन्छ पोजिटिभ नेगेटिभ चाहिँ यहाँ चेन्ज भएको भ्यालु हेर्दै गर्नुस् है यहाँ हो यो पोजिटिभ हुँदा कन्केभ अप भन्नुपर्छ हामीले सबै लेख्नु पर्ने हुन्छ अब नेगेटिभ छ भने के हुन्छ कन्केभ डाउन भन्नुपर्ने हुन्छ है नेगेटिभमा जाने बित्तिकै डाउनतिर फर्क्यो हो त्यो कुरा फिक्स गर्नुपर्ने हुन्छ है अनि अर्को कुरा भर्टेक्स निकाल्छौं हामी भर्टेक्स निकाल्ने कसरी भन्नु होला यु हैव टु युज दिस फर्मुलाको डेरिभेसन मैले निकालेको छैन डेरिभेसन गरेको छैन प्रुफ गरिन फर्मुलालाई टपक्क टिपेर ल्याए धेरै प्रुफ गरेर हेर्नु पर्दैन हाम्रो न्यूमेरिकल प्रब्लम सोलुसन गर्ने हो यो फर्मुला सम्झेर हजुरहरुले भर्टेक्स निकाल्नुहुन्छ यो a के भ्यालु चाहियो त भन्दा a b c यो तीनवटा भ्यालुहरु थाहा पाउनुभयो भने भर्टेक्स निकाल्न सक्नुहुन्छ त्यो तीनटा भ्यालु कहाँबाट आउँछ भन्दा यु हैव टु कम्पेयर द गिवन इक्वेसन इन द जनरल इक्वेसन दिस भनेपछि तपाई abc को भ्यालु सजिलै क्याल्कुलेट गर्न सक्नुहुन्छ हाम्रो तेस्रो स्टेपको काम हो यो अब यति गरिसकेपछि
यो भर्टेक्स भने चाहिँ के निकाल्न खोज्या त भन्नु होला। भर्टेक्स भनेको हामीले के निकाल्न खोज्या? भर्टेक्स त चाहियो हामीलाई। अब तपाईलाई मैले एउटा न्युमेरिकल एक्जाम्पलतिर लिएर जान्छु। जस्तै यहाँ 2 छ है, ल यहाँ मैले 5 राख्दिएँ, ल यहाँ चाहिँ अब मैले 1 राख्दिएँ भने यहाँ आयो नि, यो इक्वेसन छ। अब यहाँ तेरो स्लाइडर एबीसी चाहिएन है, अब यो इक्वेसन छ, यस्तै खालको इक्वेसन दिन्छ भन्ने खोज्या। यो ड्रा गर्ने बित्तिकै ग्राफ त यस्तो बन्दो रहेछ नि, भनेपछि भर्टेक्स कुन त भन्दा यो पोइन्ट हो, यहाँ देख्नु भएको छ यो पोइन्ट। यो पोइन्ट चाहिँ हामीले फिक्स गर्नुपर्छ। कर्वको यही पोइन्ट चाहिँ कुन फर्मुलाले दिन्छ भन्नुहुन्छ भने यो फर्मुलाले दिन्छ, यसले दिन्छ। यो एबीसी कहाँबाट आउँछ? लेट्स हैव टु कम्पेयर दिस इक्वेसन विथ द जनरल इक्वेसन अफ क्वाड्रेटिक इक्वेसन। यहाँबाट निकाल्छौँ हामी। भर्टेक्स पनि आयो है साथीहरु। हामी के गर्न सफल भयौँ अहिले? माथितिर फर्क्यो कि तलतिर फर्क्यो त्यो, अनि भर्टेक्स के हुन्छ भन्ने कुरा निकाल्न सक्ने भयौँ। त्यो भर्टेक्स आइसकेपछि डिटर्मिनेसन अफ द एक्सिस अफ द प्याराबोला सच दैट भन्नु। एक्सिस चाहिँ के त भन्दा भर्टेक्सको यो फर्स्ट पार्टले चाहिँ हाम्रो एक्सिस दिन्छ। एक्सिस के हो त? एक्सिस भन्नु होला। एक्सिस के हो त? हो एक्सिस भने चाहिँ यहाँ हेर्नुस्, यो भर्टेक्सबाट एउटा सिधा लाइन, तपाईहरुलाई मैले यो कपी गरेर ल्याएँ यतापट्टि, एउटा पोइन्ट खिच्छु मैले है त। एउटा पोइन्ट मैले खिचेँ, अरु केही नै होइन। तपाईहरुले के सम्झिनु पर्छ भने यो पोइन्ट छ नि, हो यो पोइन्टबाट यो प्यारलली वाइ एक्सिससँग प्यारलली भएर जाने यो एउटा लाइन हुन्छ, एउटा लाइन अफ सिमेट्री, त्यो चाहिँ एक्सिस हो। यहाँ देखिएको छैन, यहाँ चाहिँ स्ट्रेट लाइन हामीले ड्रा अहिलेलाई जस्तै म तपाईहरुलाई एउटा लाइन देखाउँछु है त। x इज इक्वल टु भने y इज इक्वल टु त्यो भने कति? -6 राख्दिउँ, -0.6 y मा भयो है। x इज इक्वल टु -0.6। यो कसरी गरे के गरे त तपाईले धेरै चिन्ता नलिनुहोस् है हजुरलाई। 0.6 मात्रै भएन, मैले भ्यालु बढाइदिएँ अब -1 भर्टेक्स कहाँनिर पर्छ भन्ने कुरा है। 1.3 हो, ल यहाँतिर पर्यो होला भनौँ न। हो यस्तै लाइन हुन्छ क्या एउटा, यो भर्टेक्सबाट ठ्याक्क जाने एउटा लाइन हुन्छ। त्यो लाइनले चाहिँ यो प्याराबोला छ नि, यो रातो लाइन, त्यसको दायाँ र बायाँ, यतापट्टिको साइड र यतापट्टिको साइड चाहिँ बराबर हुने गरी बाइसेक्ट गरिदिन्छ कि, त्यसलाई हामी एक्सिस भन्छौँ। हो त्यो एक्सिस निकाल्ने फर्मुला चाहिँ हाम्रो के छ त्यो पछि हामी डिटेलमा ग्राफ पनि प्लट गरिहाल्छौँ, नआत्तिनु होला। यो -b to a भन्ने भयो के, -b to a। त्यसपछि हामीले के गर्छौँ? इन्टरसेप्ट निकाल्छौँ। हामीलाई इन्टरसेप्ट निकाल्न पनि सोध्छ कि फेरि। वी पुट x इज इक्वल टु 0 फर y इन्टरसेप्ट। x इज इक्वल टु गिवन इक्वेसनमा, दिएको इक्वेसनमा x को भ्यालु 0 राख्दा y इन्टरसेप्ट आउँछ, y को भ्यालु 0 राख्दा x इन्टरसेप्ट आउँछ। यो चाहिँ थ्योरिटिकल कुरा भयो। राखेर न्युमेरिकल्ली क्याल्कुलेसन गर्ने कुरा त तपाईहरुलाई म पछि डिस्प्ले गरिहाल्छु, नआत्तिनु होला। यो प्रोसेस चाहिँ यस्तो हुँदो रहेछ। यति कुरामा ख्याल गरी भने त खासै के रहेछ र? सजिलो हो नि, कहाँ गाह्रो छ? यो त सजिलो हो। यति अब एउटा a² + bx + c = y भन्ने इक्वेसनलाई त्यहाँबाट कम्पेयर गरेर भर्टेक्स क्याल्कुलेसन गरिदिने, त्यो पोजिटिभ छ कि नेगेटिभ छ, यही लिडिङ कोएफिसिएन्ट यसो हेर्दिने हो, एक्सिस यसो हेर्दिने हो। के छ र यो? म्याथ गाह्रो भन्छन् नि, के को गाह्रो? गाह्रै छैन भन्ने अर्थ लाग्छ। अब यो स्टेपहरुमा के छ, हजुरहरुलाई 100% भिजुअलाइजेसन नभए पनि यो स्टेपहरु यसरी फलो गर्ने भन्ने कुरामा कन्भिन्स हुनुहुन्छ हजुरहरु? All of you clear or not? Yes, sir. हाम्रो अब सर्टेन पार्टिकुलर केसहरुमा मान्छे त्यही प्रश्न सोध्न नभएको अक्सर हो। यो यसरी हामीले यो टेन्टलाई यसरी डेलिभर गर्ने प्रयास गर्छौं। यहाँहरु क्लियर हुनुहुन्छ यहाँसम्मको प्रोसेसमा? अब हामीले ग्राफ स्टेप गर्न पर्यो भने हामीलाई भर्टिकल सम्झिनु पर्ने हो, एक्सिस निकाल्न पर्यो भने यो निकाल्न पर्ने हो, इन्टरसेप्ट निकाल्नु पर्यो भने यो कन्डिसन एप्लाई गरेर निकाल्छौं हामी। अनि त्यो कन्केभ अप र कन्केभ डाउन के हुन्छ भन्ने कुरा हामी फिक्स गर्दै गर्दै जान्छौं। यसरी गर्दै गर्दै गयो भने हजुरहरु सजिलैसँग बुझ्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। अब यहाँहरुलाई म एउटा न्युमेरिकल एक्जाम्पलतिर लिएर जान चाहन्छु। अहिलेसम्म पढेको कुरा के हो त?
अब हेर्नुस् है त, यसमा ग्राफ चाहिँ प्लट गर्ने गरी गएको छैन। सबभन्दा पहिला म ग्राफ भन्दा बाहेक यसको भ्यालु क्याल्कुलेसन गर्न मात्रै तपाईहरुलाई सिकाउँछु, अनि हामी पछि अर्को दिनमा हामी ग्राफतिर जान्छौँ अनि यो सकिन्छ। फाइन्ड द भ्यालु अफ x, फाइन्ड द भ्यालु अफ x। हाम्रो इक्वेसन नै केमा डिफाइन भएको छ? x मा चाहिँ y = fx। एट विच द मैक्सिमम और मिनिमम भ्यालु अफ दिस, यो चाहिँ हाम्रो इक्वेसन दिएको छ, एक्जिस्ट। यो चाहिँ क्वाड्रेटिक इक्वेसन हो, क्वाड्रेटिक फंक्सन हो, यो प्याराबोलिक फंक्सन, प्याराबोला भन्नु भयो नि हुन्छ। फाइन्ड द भ्यालु अफ x एट विच द मैक्सिमम और मिनिमम, मैक्सिमम और मिनिमम है, फेरि दुईटै होइन कि मैक्सिमम कि मिनिमम। किन? कन्केभ अप भयो भने मिनिमम आउँछ, कन्केभ डाउन छ भने मैक्सिमम हुन्छ, फेरि उल्टो हुन्छ है। अल्सो फाइन्ड द मैक्सिमम और मिनिमम भ्यालु भन्छ। ल हेर्नुस् त, गिवन क्वाड्रेटिक इक्वेसन यही हो, अनि जनरल फर्म अफ द क्वाड्रेटिक इक्वेसन फंक्सन यही हो नि, हैन र? जनरल फर्म यही हो। कम्पेयर गरिदिनुस् त, a को ठाउँमा -6 छ, b को ठाउँमा 84 छ, c को ठाउँमा 13 छ। क्लियर हुनुहुन्छ यसमा हैन? साथीहरुको यहाँ कनेक्ट भइरहेछ हैन? विभिन्न माध्यमबाट प्रयास गरिरहनु भएको छ, के गर्ने अब? ल यो एबीसी को भ्यालु कम्पेयर गर्ने सम्बन्धमा तपाईहरु डाउटमा हुनुहुन्छ त? ल भन्नुस् त। हुनुहुन्न नि? छैन सर। ओके, अब ध्यान दिने बेला, यहाँसम्म त सबैमा जनरल हो। अब अलि ध्यान दिनुस् है। सिन्स द भ्यालु अफ a = -6, a को भ्यालु त नेगेटिभमा अब आयो, हेर्नुस् त, 0 इज नेगेटिभ। अब यहाँबाट भन्नुपर्छ नेगेटिभ भनेदेखि देन द कर्व corresponding to this function opens concave downward, डाउनवर्डमा पो जाने भयो त। नेगेटिभ भयो भने डाउनमा जान्छ भने हो नि हामीले। अहिले यसको भ्यालु के छ? -2 राख्दिनुस् त यहाँ। ल -2 नेगेटिभ भएको ल हेर्नुस्, तलतिर गइगयो, तलतिर गइहाल्यो हाम्रो यो। अब यहाँ त हाम्रो के छ? -6 छ, -6। तपाईको त्यही इक्वेसन तपाई प्याक्ट राख्दिन चाहन्छु, 84 + 13x है। ल यहाँ 84 राख्दिन्छु मैले, 84 प्र्याक्टिकल गर्दै गर्दै गइराछौँ हामी। 13 ल हेर्नुस्, ax²। अब यहाँ x को भ्यालु त अब दायाँ बायाँ लाने। अब यो चाहिँ कस्तो भयो भने यो a को फर्ममा गएन है, ax²। सधैँ फेरि त्यस्तै बन्छ भन्ने छैन, कहिलेकाहीँ फंक्सनको नेचर अनुसार यो टाइप पनि बन्दै जाने हो। ल तसर्थ यहाँ चाहिँ हामीले कन्केभ डाउनवर्ड हुन्छ भन्ने कुरामा फिक्स गर्न प्रयास गर्यौं। देयरफोर द भर्टेक्स इज द मिनिमम पोइन्ट, भर्टेक्स इज द मैक्सिमम पोइन्ट भन्यो। हाम्रो माथि के भनेको छ? मैक्सिमम मिनिमम भनेको छौ नि। कन्केभ डाउन हुने बित्तिकै मैक्सिमम हुन्छ, कन्केभ डाउन हुँदाखेरि। अब भर्टेक्स कसरी निकाल्ने त भन्दा भर्टेक्सको फर्मुला यही हो नि त। हामीले एबीसी को भ्यालु कम्पेयर गरेर अगाडि निकालिसक्यौं, यहाँ भर्टेक्स निकाल्नलाई यति भयो हुन्छ। हेर्नुस् त, अनि यो सबै भर्टेक्स क्याल्कुलेसन गरेपछि तपाईको भर्टेक्स के आयो? 7307। भनेपछि यो भर्टेक्स भने त कोअर्डिनेट हो नि त। कोअर्डिनेटमा यो अगाडिको भ्यालु भने जहिले पनि x को भ्यालु हो, डोमेनको भ्यालु हो। अगाडिको त्यो भ्यालु भनेको x को भ्यालु, अनि त्यो पछाडिको भ्यालु भनेको चाहिँ y को भ्यालु, y को भ्यालु। व्हाट डज इट मीन? के भने तपाईले यहाँ लगेर x को भ्यालु 7 राख्दिनु भयो भने यो y को भ्यालु 307 आउँछ भने हो, सोलुसन भयो। भर्टेक्स निकाल्ने बित्तिकै उतापट्टि हाम्रो भर्टेक्स के आयो? 7,307 आयो नि। हो त्यसको अर्थ हो x को भ्यालु 7 राख्दा y को भ्यालु 7 आउँछ भनेको। अहिले हाम्रो क्वेशनले चाहिँ मैक्सिमम र मिनिमम भ्यालु मात्रै क्याल्कुलेट गरेर फंक्सनको हो, अनि x को भ्यालु आउने बित्तिकै त्यो भ्यालुले x भ्यालुलाई इक्वेसनमा लगाउँदाखेरि y को भ्यालु कति आउँछ भने 7 छ भन्ने कुरा चाहिँ बुझाउन मात्रै खोजे हो। हाम्रो यो एक्जाम्पलको टार्गेट यति नै। क्लियर हुनुहुन्छ? अब भन्नुहुन्छ भने यहाँ चाहिँ अरु सबै सेम छ। यसलाई मैले एकदमै छिटो भाइ